नेट नभएको ठाउँमा छन् सर। त्यो चाहिँ हो एक्सेस नभएको ठाउँमा चाहिँ गाह्रै छ। हो त्यो चाहिँ हो। यस सर। अब एससी को रिजल्ट पनि हिजो भयो। यस सर। त्यही त अब सबै पास भइहाले। हाम्रो बेला पनि त्यस्तै हुनुपर्ने के। होइन बाबु पढ्नेलाई त घाटै हो नि त। नपढ्नेमा थियो जिटी आइरहेको रहेछ। त्यही त मेरो पनि छोरीको थियो के। योबाट कलेजहरुलाई त सर धेरै डिस्काउन्ट दिनु पर्छ सर। धेरैले ए+ ल्याएका छन् सर। कलेजहरुलाई त घाटै हुने भयो। घाटा हुँदैन बाबु। होइन घाटा हुँदैन किन भन्दाखेरि इन्ट्रान्समा पेलिहाल्छन् नि। इन्ट्रान्सको पनि धेरै त्यही त भने इन्ट्रान्सले त गाह्रो पार्छ नि त। सर 11 हाम्रो कलेजले त अनलाइनमा लिइरहेको छ त्यो इन्ट्रान्सबाट। खोइ बाबु म कलेजै पुगेको छैन बाबु। जाने कन्डिसनै छैन हैन। यस सर। अनि भक्तपुरबाटै क्लास लिइरहेको छु म त आफ्नै घरबाट। ल ठ्याक्क 11:30 बज्यो। भाइ बहिनीहरु आउँदैछन् अहिले पनि इन्टर गर्दैछन्। हामी कतिजना पुग्यौं भाइ? 31 जना भइहाल्यो हाम्रो टिम। 31 भयो 1-2 मिनेट हेर्नु। 31 जना भइसक्यो। अब 31 भनेको त अब एउटा सेक्सन पनि त होइन नि त बाबु। यस सर। त्यही त भने कम्तीमा भनौं न 60 देखि 65 को बीचमा हुनुपर्ने हो के स्टुडेन्ट्सहरु। त्यही हुनाले आफ्नो साथीभाइहरुसँग तिमीहरुले सम्पर्क राख्दाखेरि भन्दिनु राम्ररी भन्दिनु। अब किन भन्दाखेरि क्लास अब स्मुथली गइरहेको छ हैन। यस सर। त्यही त अलिकति गाह्रो हुन्छ कि। अब भनौं न मेरो विचारमा यो थ्रु आउट द इयर नै यस्तो हुन्छ जस्तो छ भाइ। भनेको सर के 2G चल्न त गाह्रो छ क्लासमा लिन्छु भनेर थियो। त्यही त। अनि दैनिक तिम्रो कतिवटा क्लासेस हुन्छ? 3टा सर। 3वटा? यस सर। ए भनेपछि सन्डे टु फ्राइडे हो? यस सर। मन्डे टु फ्राइडे। ए मन्डे टु फ्राइडे। ए अनि कतिको इफेक्टिभ तिमीहरुले महसुस गरिरहेका छौ? सर क्लासको जस्तो त पाउनु। अनि त्यो बानी पार्नुपर्छ नि त अब। त्यही त बानी पार्नुपर्छ बाबु। बानी पार्नुपर्छ। के गर्ने अब यस्तै छ। हामी यो धरतीमा धेरै मान्छे भयौं। यो धरतीले नथेक्ने भयो अब के गर्ने। कति जना भयो भाइ? 40 जना भयो सर। 41 पुगिसक्यो। ए त्यही त म यहाँ पेजमा हेर्न मिल्दैन। अर्को पेजमा जानुपर्छ। स्टार्ट गर्दा नि हुन्छ सर। ल हुन्छ भाउ हुन्छ ल।
ल मलाई सुन्दै हुनुहुन्छ भाइ बहिनीहरू? यस सर। हो, स्लाइड पनि देखियो भाइ बहिनीहरू? यस सर। स्लाइड पनि देखियो हैन? ल ओके, ठिक छ, यस सर। हुन्छ। अब अस्ति हामी कहाँसम्म पुगेका थियौँ, सम्झना छ? सर यसपछि अझै उता युनिट भेक्टर्स पछि दुईटा थ्योरी, साना थ्योरीहरू गरेका थियौँ नि हामीले, के गरेका थियौँ नि? गरे हो सर। दुईटा थ्योरी गरेका थियौँ। ल म त्यो थ्योरी देखाउँदैछु है, स्लाइड देखाउँदैछु। ल every space vector is of the form a1i plus a2j plus a3k and conversely। यहाँसम्म हामी पुगेका थियौँ हैन त भाइ बहिनीहरू? हो, यहाँसम्म पुगेका थियौँ हामी। ल ठिक छ, अब आजको लेसन अब हामी स्टार्ट गर्छौँ। ल अब आज भाइ बहिनीहरूलाई म एउटा नयाँ कन्सेप्ट दिन्छु। त्यो कन्सेप्ट म अब देखाउँदैछु। ल हेरौँ, अब कोलिनियर भेक्टर्स। ल भाइ बहिनीहरू, अब कोलिनियर भेक्टर्स स्टार्ट गर्नुभन्दा पहिले भाइ बहिनीहरूलाई म दुईवटा सानो कुराहरू म सेयर गर्छु, मैले फेस गरेको कुरोहरू। भाइ बहिनीहरूलाई मैले लास्ट फर्स्ट एक्सरसाइजको होमवर्क्सहरू मैले दिएको थिएँ। लगभग धेरै भाइ बहिनीहरूले होमवर्क पोस्ट पनि गरे, तर त्यो होमवर्कको रेस्पेक्टमा दुईवटा कुरा चाहिँ मैले एकदमै फेस गरेँ र त्यसमा म के सजेसन दिन चाहन्छु भने भाइ बहिनीहरूलाई दुईटा काम गर्ने हेर्ने है। पहिलो कुरो, जुन एक्सरसाइजको होमवर्क हो त्यसलाई पीडीएफ फाइल बनाउने हेर्ने, अरू कुनैमा पोस्ट नगर्नु। किन भन्दाखेरि एक दुईजना भाइ बहिनीहरूले एडोबमा राखेका रहेछन्, त्यो एडोबमा मैले चेक गर्न नसकेर त्यतिकै राखिएको छ, त्यो चेकै गर्न सकिएन, त्यसमा कुनै कमेन्ट लेख्न सकिएन, त्यसमा कुनै मिस्टेक भएको ठाउँमा हेर्नै सकिएन। त्यसमाले एडोबमा नराख्ने, कुनै पनि अरू फाइलहरूमा नराख्ने, जस्ट केमा राख्ने, पीडीएफ फाइल भाइ बहिनीहरूले बनाउने, पीडीएफ फाइल पोस्ट गर्ने, पहिलो कुरो। दोस्रो कुरो भाइ बहिनीहरू, तिमीहरूले आफूले बनाइसकेको वर्क्सहरू, एसाइनमेन्टहरू को स्क्रिनशट गर्दाखेरि, क्यामेराले तिमीहरूले फोटो लिँदाखेरि स्क्रिनशट गर्दाखेरि के गर्ने भन्दाखेरि अलिकति उज्यालो देखाएर लिने, उज्यालो फोटो आउनुपर्छ। त्यहाँ दुई चारजना भाइ बहिनीहरूको त यस्तो अँध्यारो फोटो थियो, मैले होमवर्कै चेक गर्न सकिनँ। द्याट्स वाइ उज्यालोमा कपी लग्ने र त्यसलाई स्क्रिनशट गर्ने। र फाइनली म के भन्छु भने त्यो स्क्रिनशट गर्दाखेरि सबै भर्टिकलमा आउनुपर्छ है, कपीहरू भर्टिकली आउनुपर्छ। कतिपय भाइ बहिनीहरूले के हेरेका छ भने भर्टिकली पनि मिसाएको छ, होरिजेन्टली पनि गरेको छ। मलाई त बडो गाह्रो भयो त्यो चेक गर्न, त्यो एसाइनमेन्ट चेक गर्न असाध्यै गाह्रो भयो। त्यस्तै गर्दाखेरि भाइ बहिनीहरूले त्यस्तो काम नगर्ने, सबै भर्टिकल्ली अलि उज्यालो ठाउँमा देखाएर स्क्रिनशट गर्ने र पीडीएफ फाइल बनाएर त्यसलाई पोस्ट गर्ने। ल अब भाइ बहिनीहरू आजको लेसन स्टार्ट गरौँ, कोलिनियर भेक्टर्स। ल हेरौँ, अब कोलिनियर भेक्टर्स म पहिले बुझाउँछु भाइ बहिनीहरूलाई। हेर त, एनी नम्बर अफ भेक्टर्स, ध्यान दिने है, 2 or more than 2 भेक्टर्स हुन सक्छ। एनी नम्बर अफ भेक्टर्स आर सेड टु बी कोलिनियर if they lie on the same straight line। ध्यान दिने, whatever be their magnitudes and direction। म्याग्निट्युड जेसुकै भए पनि, डिरेक्सन जेसुकै भए पनि, दुई अथवा दुई भन्दा बढी भेक्टर्सहरूलाई सेम लाइनमा लाई गर्छन् भने द भेक्टर्स आर सेड टु बी कोलिनियर भेक्टर्स। हेर्ने, अब म्याथमेटिसियनहरूले दुई भन्दा बढी भेक्टर्सहरूलाई कोलिनियर देखाउनको लागि एउटा प्रोसेस, एउटा मेथड दिएका छन्। त्यो मेथड भाइ बहिनीहरूलाई म यहाँ भन्दैछु। के छ भने दुईवटा भेक्टर्सलाई कोलिनियर देखाउनको लागि दुईटा लिउँ न, दुई पछि तीनवटा चाडाको पालो आउला हैन, दुईटा लिउँ पहिले।
दुईवटा भेक्टर्सलाई कोलिनियर देखाउनको लागि कसरी सो गर्ने म्याथमेटिक्सले के दिएका छन् एउटा भेक्टरलाई स्केलर टाइम्स एनदर भेक्टरको रूपमा रिप्रेजेन्ट गर्न सकियो भने मैले के भने भाइ बहिनीहरु एउटा भेक्टरलाई स्केलर टाइम्स अफ एनदर भेक्टरको रेस्पेक्टमा रिप्रेजेन्ट गर्न पायौं भने द टु भेक्टर्स आर सेड टु बी कोलिनियर भनेर हामी भन्न सक्छौं दैट्स व्हाई यो कुरालाई यो कन्सेप्टलाई मैले यसरी लेखेर देखाएको छु हेर त by the above definition if vector a and vector b are two collinear vectors छ भने then we can write कसरी लेख्न सकिन्छ vector a is equal to lambda times vector b lambda स्केलर हो यहाँ के भन्छ भाइ बहिनीहरु एउटा भेक्टर a लाई स्केलर टाइम्स अफ अनदर भेक्टर b को रेस्पेक्टमा लेख्न पाइयो और त्यसरी पनि लेख्न सकिन्छ और यसरी पनि लेख्न सकिन्छ vector b can be expressed as mu times vector a लेख्दा त mu पनि स्केलर हो भनेपछि कन्क्लुजनमा के हो त भाइ बहिनीहरु एउटा भेक्टरलाई स्केलर टाइम्स अनदर भेक्टरको रेस्पेक्टमा लेख्न पायौं भने we can conclude that the given two vectors are collinear this is the process of showing the two vectors collinear so यो के हो त भाइ बहिनीहरु कोलिनियर भेक्टर्स भनेको के हो र म्याथमेटिकली दुईवटा भेक्टर्सलाई कोलिनियर कसरी सो गर्ने आइडिया हो ल भाइ बहिनीहरु के बुझ्नु भयो बुझेन सर प्यारल मात्रै भन्नु के हो के भन भन प्यारल मात्रै हो कि त्यो जस्तो तलको फिगर छ त एसी र सीबी त्यो पनि हुन्छ यस्तो हो कुरा के हो भन्दाखेरि पहिले बुझ्ने कुरा बुझ्ने डेफिनेसन के हो भाइ बहिनीहरु डेफिनेसन हेर डेफिनेसन के भयो एनी नम्बर अफ भेक्टर्स हेरे एनी नम्बर अफ भेक्टर्स lie on the same line or parallel to the same line भनौं न त्यही लाइनमा लाई गर्छ भन्नु अथवा त्यो लाइनसँग प्यारलल हुन्छ भन्दाखेरि एनी नम्बर अफ भेक्टर्सलाई के भन्ने कोलिनियर भन्ने के भन्छ हेर कुरा के रहेछ त एनी नम्बर अफ भेक्टर्स आर सेड टु बी कोलिनियर इफ दे आर प्यारलल टु गिवन लाइन or they lie on the same line यो कोलिनियर को पहिलो कन्सेप्ट भयो र अर्को कन्सेप्ट के हो भाइ बहिनीहरु म्याथमेटिकली दुईवटा भेक्टर्सलाई कोलिनियर कसरी देखाउने एउटा भेक्टरलाई स्केलर टाइम्स अनदर भेक्टरको रेस्पेक्टमा लेख्न पाइयो भने द गिवन टु भेक्टर्स आर कोलिनियर यो दुईटा कन्सेप्ट त हो नि हेर त म पढेर देखाउँछु हेर यहाँ एनी नम्बर अफ भेक्टर्स प्यारलल टु द सेम लाइन प्यारलल टु द सेम लाइन भन्नु और लाई इन द सेम लाइन भन्नु एउटै कुरा हो हेर एनी नम्बर्स अफ भेक्टर्स प्यारलल टु द सेम लाइन भन्नु अथवा लाई अन द सेम लाइन भन्नु एउटै कुरो हो आर कल्ड कोलिनियर भेक्टर्स व्हाट एभर बी देयर म्याग्निट्युड एन्ड डाइरेक्सन अदरवाइज दे आर सेड टु बी नन कोलिनियर भनेपछि के रहेछ त एनी नम्बर अफ भेक्टर्स एउटै लाइनमा लाई हुन्छ अथवा त्यो लाइनसँग प्यारलल हुन्छ भने द भेक्टर्स आर सेड टु बी कोलिनियर र कोलिनियर म्याथमेटिकली कसरी सो गर्ने एउटा भेक्टरलाई स्केलर टाइम्स अनदर भेक्टरको रेस्पेक्टमा लेख्न पाइयो भने द टु भेक्टर्स आर कोलिनियर ठीक छ भाइ बहिनीहरु के बुझ्नुभयो खै कुनै रेस्पोन्स आउँदैन भाइ बहिनीहरुको ल ठीक छ ओके अब एउटा एक्जाम्पल पनि म दिन्छु है एक्सरसाइजमा पनि आउँछ यो कुरो बिफोर दैट एक्सरसाइज भन्दा पहिले म एक्जाम्पल पनि यहाँ दिदै छु हेर्नु है भाइ बहिनीहरुलाई सजिलो होस् भनेर एउटा एक्जाम्पल पनि मैले राखेको छु ल हेर्नु के छ so that the 3 points with position vectors this and this are collinear ल हेर तीनवटा पोइन्ट्स को पोजिसन भेक्टर दिएको छ र त्यो 3 वटा पोइन्ट्सहरु कोलिनियर छ भनेर सो गर्नु छ ल अब स्टार्ट गरौँ ध्यान दिऊ अब ल हेर्नु अब पोजिसन भेक्टर भन्ने बित्तिकै हामीसँग के चाहियो भाइ बहिनीहरु वी मस्ट ह्याभ ओरिजिन पोजिसन भेक्टरको लागि अलवेज के चाहिन्छ ओरिजिन
चाहिन्छ ल ओरिजिन डिफाइन गरिदिउँ लेट अस टेक ओ एज द ओरिजिन एन्ड एबीसी बी 3 पोइन्ट्स ल ओरिजिन हामीले लियौं र तीनवटा पोइन्ट्स एबीसी लियौं अब यो तीनवटा पोइन्ट्सको पोजिसन भेक्टर गिभन छ भनेपछि भेक्टर ओ इक्वल्स टु फर्स्ट भेक्टर भयो पोजिसन भेक्टर फर बी दैट इज भेक्टर ओबी इक्वल्स टु सेकेन्ड भेक्टर भयो र पोजिसन भेक्टर फर सी दैट इज भेक्टर ओसी इक्वल टु थर्ड भेक्टर भयो अब हामीसँग के भयो त भाइ बहिनीहरु फिगरमा हेरौं ओरिजिन यहाँ आयो तीनवटा पोइन्ट्स ए बी र सी यहाँ आयो अब हामीले यो तीनवटा पोइन्ट्स को पोजिसन भेक्टरबाट दुईटा भेक्टर निकाल्नु छ हेर है दुईटा भेक्टर कसरी निकाल्ने र कस्तो निकाल्ने राम्रो ध्यान दिऊ ल दुईवटा भेक्टर्सहरु हामी निकालौं यसबाट जुन एउटै पोइन्टबाट स्टार्ट हुनुपर्छ ल हेर ल म यहाँ लिदैछु ल पहिले के गर्ने ल ए पोइन्टबाटै स्टार्ट हुने दुईटा भेक्टर्सहरु हामी निकालौं ल हेर त पहिले भेक्टर एसी निकालौं अनि भेक्टर एबी निकालौं हेरे ध्यान दिनु पर्ने कुरा हेर यहाँ सेम पोइन्टबाट स्टार्ट हुने दुईटा भेक्टर्स हामीले निकाल्नु छ सेम पोइन्ट ए बाट स्टार्ट भएको दुईटा भेक्टर्सहरु के हुन् त भाइ बहिनीहरु एउटा भेक्टर एसी हो र अर्को भेक्टर एबी हो बीसी होइन बीसी ए बाट स्टार्ट भएको छैन भाइ बहिनीहरु दैट्स व्हाई वी शुड फाइन्ड आउट भेक्टर एसी एन्ड भेक्टर एबी ल एसी र एबी अब निकालौं ल सुरु गरौं त ल हेर यहाँ नाउ भेक्टर एबी इक्वल्स टु ल हेर त कुनै पनि भेक्टरलाई इन टर्म्स अफ पोजिसन भेक्टरको रेस्पेक्टमा लेख्दाखेरि के गर्ने पोजिसन भेक्टर अफ द सेकेन्ड पोइन्ट माइनस पोजिसन भेक्टर अफ फर्स्ट पोइन्ट ओबी माइनस ओए ल ओबी माइनस ओए गर्दियौं सिम्प्लिफाई गरौँ यति आउँछ र एसी एसी निकाल्दाखेरि हेर त एसी लाई इन टर्म्स अफ पोजिसन भेक्टरमा लेख्दाखेरि कति आयो पोजिसन भेक्टर अफ सी माइनस पोजिसन भेक्टर अफ ए ल ओसी माइनस ओए गरेर 3 कमन ल्याउ यति आयो यो भनेको त वास्तवमा हेर त भेक्टर एसी भनेको 3 टाइम्स यो 3 भेक्टर ए माइनस भेक्टर बी माइनस 2 टाइम्स भेक्टर सी भनेको त भेक्टर एबी हो भनेपछि भेक्टर एसी इक्वल्स टु 3 टाइम्स भेक्टर एबी आयो भनेपछि के आयो त भाइ बहिनीहरु भेक्टर एसी लाई स्केलर टाइम्स अफ सम स्केलर टाइम्स अफ भेक्टर एबी लेखियो हेर त भेक्टर एसी लाई स्केलर टाइम्स अफ another vector AB लेखियो and they start from the vector AC र vector AB कहाँबाट स्टार्ट भएको छ सेम पोइन्ट A बाट स्टार्ट भएको हुनाले यो दुईटा लजिक ध्यान दिने है भेक्टर AC र भेक्टर AC लाई स्केलर टाइम्स अफ भेक्टर AB लेखियो एउटा लजिक र अर्को they start that is vector AC and vector AB start from the same point A यो दुईटा लजिकबाट के देखियो त हेर त फिगर हेरौं ल हेर भेक्टर AC र भेक्टर यो AB आयो ल हेर भेक्टर AC लाई हेर त भेक्टर AC लाई स्केलर टाइम्स अफ भेक्टर AB लेखियो र यो दुईटै भेक्टर्सहरु पोइन्ट A बाट स्टार्ट भयो भने यो तीनवटै पोइन्ट्सहरु हेर त ACB एउटै स्ट्रेट लाइनमा लाई भयो कि भएन एउटै स्ट्रेट लाइनमा लाई भएको हुनाले द 3 पोइन्ट्स आर कोलिनियर ल भाइ बहिनीहरु के बुझ्नु भयो कहाँ बुझेन भाउ कुन पोइन्टमा बुझेन भन्नु त एकचोटी फेरि सुरुदेखि बुझाइदिनु सर सुरुदेखि त सुरु भनेको त नेपाली इंग्लिशमा पो त हुन्छ लाटा नेपाली इंग्लिशमा पो त सुरु मलाई स्टेप भन न ल पहिले डेफिनेसन आयो एक्जाम्पलबाट बुझाइदिनु नि एकचोटी ल हुन्छ ल गुड ल एक्जाम्पलमा के भयो भन्दाखेरि भाइ बहिनीहरु हेर तीनवटा पोइन्ट्सको हेर है तीनवटा पोइन्ट्सको पोजिसन भेक्टर यो गिभन छ हामीसँग तीनवटा पोइन्ट्सको पोजिसन भेक्टर यति गिभन छ भने यो 3 वटा पोइन्ट्सहरु कोलिनियर छ भनेर शो गर्नु छ ल अब पोजिसन भेक्टर भन्ने बित्तिकै ओरिजिन डिफाइन गर्नु पर्यो ओरिजिन डिफाइन गर्दियौ तीनवटा पोइन्ट्स एबीसी लियौ अब पोजिसन भेक्टर अफ ए पोजिसन भेक्टर अफ बी र पोजिसन भेक्टर अफ सी यो निस्कियो अब यो तीनवटा पोइन्ट्सको पोजिसन भेक्टरबाट के निकाल्नु छ भाइ बहिनी हामीले दुईवटा भेक्टर्स एसी र एबी निकाल्नु छ किन एबी र एसी ने एबी र एसी ने किन निकाल्ने बिकज दे स्टार्ट फ्रम द सेम पोइन्ट ए एउटै पोइन्टबाट स्टार्ट हुने दुईटा भेक्टर निकाल्नु छ त्यो भेक्टर्सहरु के हुन् एसी एन्ड एबी हो ल अब हेर त भेक्टर एबी लाई पोजिसन भेक्टरको रूपमा लेख्दाखेरि कति आयो
पोजिसन भेक्टर अफ सेकेन्ड पोइन्ट बी माइनस पोजिसन भेक्टर अफ ए, यसलाई सिम्प्लिफाई गरे यति आउँछ। एसी भनेको पनि पोजिसन भेक्टर अफ सी माइनस पोजिसन भेक्टर अफ ए, 3 कमन ल्याऊ यति आयो। अनि यसलाई यस्तो लेख्न सकियो। अब दुईटा लजिकले काम गर्यो। एउटा लजिक त भेक्टर एसी लाई स्केलर टाइम्स अफ एबी लेख्न पाइयो, एउटा लजिक। दोस्रो लजिक, दे स्टार्ट फ्रम द सेम पोइन्ट ए, दैट्स व्हाई द 3 पोइन्ट्स ए बी एन्ड सी आर कोलिनियर। ठीक छ भाइ बहिनीहरु, कुनै रेस्पोन्स आएन? ठीक छ सर। बुझ्यो हैन त? ल अब यो पेजलाई भाइ बहिनीहरुले स्क्रिनशट गर्ने। ल यसलाई स्क्रिनशट गर्ने। ल त गरौँ सर। हो ल। अब भाइ बहिनीहरुलाई म यहाँ दुईवटा थ्योरी आज म गर्नु छ। दुईवटा थ्योरी भाइ बहिनीहरु आज मैले बुझाएँ भने आजको क्लास सफिसिएन्ट पनि हुन्छ भाइ बहिनीहरुलाई। अब म थ्योरीतिर लाग्दै छु। ल ल हेर्नु, अब थ्योरममा हेरौँ त के छ हामीसँग। ल यसको स्टेटमेन्ट पहिले बुझौँ भाइ बहिनीहरु राम्ररी, अनि यसको प्रुफमा जाने हो। ल हेर के भनेको छ, इफ भेक्टर्स ए एन्ड बी आर टु नन जिरो, जिरो त हुनु भएन हैन, दुईटा नन जिरो भेक्टर्स भयो ए र बी, एन्ड नन कोलिनियर भेक्टर्स, र भेक्टर ए र बी के छ नन कोलिनियर भेक्टर्स छ, एन्ड x and y be two scalars such that x vector a plus y vector b equals to 0 छ भने then के हुन्छ त, स्केलर x equal to 0 हुन्छ र स्केलर y equals to 0 हुन्छ। ल भाइ बहिनीहरु, अब यो स्टेटमेन्टलाई म यसरी एक्सप्लेन गर्दै छु, ध्यान दिने। हेर, इन द रिलेसन, राम्रै हेर यसरी समात्ने यसलाई, in the relation x vector a plus y vector b equals to 0 मा हेर है, यो रिलेसन x vector a plus y vector b equals to 0 मा भेक्टर्स a र b नन कोलिनियर भेक्टर छ भने then we must have x 0 हुन्छ र y 0 हुन्छ। ल भाइ बहिनीहरु के बुझ्नु भयो? बुझेको छ सर। ल भाइ बहिनीहरु के बुझ्नुभयो? म फेरि भन्दैछु है, फेरि बुझ्ने। स्टेटमेन्ट नबुझिकन यसको प्रुफ बुझिदैन। यसको प्रुफ बुकमा छँदा पनि छैन भाइ बहिनीहरु, मैले तिमीहरुलाई बनाएर देखाएको छु हैन, बुकमा छैन यसको प्रुफ। तर यो प्रुफ हामीलाई चाहिन्छ। जस्ट यो थ्योरी सकिने बित्तिकै अर्को थ्योरीमा यो कुरा हामीलाई चाहिन्छ। त्यसो हुनाले मैले यो प्रुफ गरेर देखाएको छु भाइ बहिनीहरुलाई। ल फेरि हेर एकपल्ट, in the relation x vector a plus y vector b equals to 0 मा if vectors a and b are non-collinear छ भने के हुन्छ त, x equal to 0 हुन्छ र y पनि 0 हुन्छ। बुझ्यो भाइ बहिनीहरु? बुझ्यो सर। ल ठीक छ, अब प्रुफतिर लागौँ है त। ल हेरौँ, अब हेर, we have the given relation, यो भयो। गिभन रिलेसनलाई स्केलर x ले डिभाइड गर्दियौ, यो आयो। यसलाई सिम्प्लिफाई गराखेरि भेक्टर इक्वल्स टु माइनस y बाइ x टाइम्स भेक्टर b, यो सेकेन्ड रिलेसन आयो। ल भाइ बहिनीहरु, सानो लजिक छ, राम्रो ध्यान दियौ। ल हेर त, स्टेटमेन्टमा गिभन छ x एन्ड y स्केलर्स भनेर, भनेपछि हेरौँ त, भेक्टर a इक्वल टु माइनस y बाइ x टाइम्स भेक्टर b आयो भने माइनस y बाई x स्केलर हो कि हैन? हो सर। भाइ बहिनीहरु, माइनस y बाई x स्केलर हो कि हैन? हो सर। पक्कै पनि हो। ल भनेपछि के देखियो त, हेर त, रिलेसन 2 ले के दियो, भेक्टर a लाई स्केलर टाइम्स भेक्टर b लेख्न पाइयो कि पाइएन? पाइयो। हो, भेक्टर a लाई स्केलर टाइम्स भेक्टर b लेख्नुको मिनिङ के हो त भाइ बहिनीहरु? भेक्टर्स a एन्ड b आर कोलिनियर। यो कोलिनियरको डेफिनेसन हैन त? अन्त त माइनस साइन त केही फरक पर्दैन। केही फरक पर्दैन। हेर त, भेक्टर a लाई स्केलर टाइम्स भेक्टर b लेख्यो भने
यसले के इन्डिकेट गरे त भाइ बहिनीहरू भेक्टर्स ए एन्ड बी आर कोलिनियर भयो कि भएन त भयो सर हो म्याथमेटिकली कोलिनियर कसरी देखाउने त भेक्टर ए लाई स्केलर टाइम्स अफ भेक्टर बी लेख्यो भने द टु भेक्टर्स ए एन्ड बी आर कोलिनियर भयो हैन ल यो कोलिनियर देखियो सेकेन्ड रिलेसनले के दियो हामीलाई भेक्टर्स ए एन्ड बी आर कोलिनियर भनेर भन्यो तर गिभेनमा के छ हेर त हाइपोथेसिसमा के छ भेक्टर्स ए एन्ड बी आर नन कोलिनियर ल हेरौँ यहाँ मैले यहाँ चिन्ह लगाउँदैछु माथि हेर त लेजर पेनले म यहाँ चिन्ह लगाउँदैछु भेक्टर्स ए एन्ड बी आर के छन् त भाइ बहिनीहरू नन कोलिनियर छ भनेपछि रिलेसन टुले कोलिनियर देखायो बट गिभेन दैट दे आर नन कोलिनियर भनेपछि कन्ट्राडिक्सन आयो कि आएन भाइ बहिनीहरू आयो भाइ बहिनीहरू कन्ट्राडिक्सन आयो कि आएन आयो सर आयो अब कन्ट्राडिक्सन आइसकेपछि त्यो कन्ट्राडिक्सन नआउन दिनको लागि के हुनुपर्छ एक्स मस्ट बी 0 ल रे मैले त्यही लेखेको छु since y by x is a scalar so relation 2 gives that vectors a and b are collinear vectors which contradicts with our supposition that vectors a and b are non-collinear यो कन्ट्राडिक्सन आउन नदिनको लागि x must be 0 सिमिलरली रिलेसन 1 लाई y ले डिभाइड गर्ने फेरि कन्ट्राडिक्सन आउँछ त्यो कन्ट्राडिक्सन आउन नदिनको लागि पनि y 0 हुनुपर्छ इन दिस वे सिमिलरली वी क्यान शो दैट स्केलर y must be 0 ल के बुझे जस्तो भयो भाइ बहिनीहरू यस सर ठीक छ खोइ अरु भाइ बहिनीहरू बोल्दैनन् यस सर बुझेछ यस ल अब यो पेजलाई भाइ बहिनीहरू स्क्रिनशट गरिहालौं त ल यसलाई स्क्रिनशट गरिहालौं भयो सर भयो यस सर ल अब म अर्को एउटा लामो थ्योरीमा लाग्छु त्यो थ्योरी आज हामीले गर्यौं भने यो थ्योरी जुन सानो थ्योरी हामीले गर्यौं त्यो थ्योरी त्यहाँ काम लाग्छ त्यस्तै गर्दाखेरि अब म भाइ बहिनीहरूलाई अर्को थ्योरीमा लग्दैछु ल राम्ररी ध्यान दिने है ल हेरौं अब पहिले भाइ बहिनीहरूलाई म यो थ्योरीको स्टेटमेन्टतिर म लाग्छु हेरौं के भनेको छ राम्रो थ्योरी हो यो ल हेर के भनेको छ देखिदैछ भाइ बहिनीहरू स्लाइड देखिदैछ सर ल ठीक छ ल हेर अब if vectors a and vector b are two non-collinear vectors ध्यान देऊ त भेक्टर्स a र b के छ दुईवटा नन कोलिनियर भेक्टर्सहरु छन् भने then every vector r in the plane parallel to vector a and b can uniquely be represented as the sum of the two vectors parallel to vectors a and b ल हेर अब भाइ बहिनीहरुलाई पहिले म यो स्टेटमेन्टमा एउटा वर्ड छ त्यो वर्डलाई म पहिले हटाउँदै छु है त्यो वर्डलाई पहिले हटाउँ त्यसको बारेमा एकैछिनमा हामी डिस्कस गर्छौं त्यो वर्ड के हो भन्दाखेरि युनिकनेस युनिकली यो युनिकलीलाई एकछिन हटाउँ हेर यो युनिकलीलाई हटाउँदाखेरि स्टेटमेन्ट के बन्यो त हेर त एभ्री भेक्टर आर इन द प्लेन प्यारलल टु भेक्टर ए एन्ड बी can be represented as the sum of the two vectors parallel to vectors a and b la vector r लाई दुईवटा प्यारलल भेक्टर्स a र b सँग प्यारलल हुने भेक्टर्सको सम को रूपमा लेख्न सकिन्छ भनेर भन्यो ल अब यसमा अलिकति एक्सप्लेन गर्छु भाइ बहिनीहरुलाई राम्ररी ध्यान दिने ल हेर भेक्टर a सँग प्यारलल हुने अर्को भेक्टर के हो भाइ बहिनीहरु हेर त भेक्टर a सँग प्यारलल हुने अर्को भेक्टर के भयो x टाइम्स भेक्टर a कहाँबाट आयो त्यो कोलिनियरको डेफिनेसनबाट द टु भेक्टर्स आर कोलिनियर अर प्यारलल भन्छौं नि हामी अब भनेपछि भेक्टर a सँग प्यारलल हुने अनदर भेक्टर के भयो x टाइम्स भेक्टर a सिमिलरली
भेक्टर बी सँग प्यारलल हुने एनोथर भेक्टर के आउँछ भाइ बहिनीहरु y टाइम्स भेक्टर b भनेपछि ध्यान दिनु त भेक्टर्स a र b सँग प्यारलल हुने दुईवटा भेक्टर्सहरु के भए x टाइम्स भेक्टर a एन्ड y टाइम्स भेक्टर b भनेपछि यो भेक्टर्स a र b सँग प्यारलल हुने दुईवटा भेक्टर्स x टाइम्स भेक्टर a एन्ड y टाइम्स भेक्टर b लाई दुईटैको समलाई भेक्टर r सँग इक्वल हुने गरी लेख्न सकिन्छ that is vector r can be represented as the sum of the two vectors parallel to vector a and b हेर त भेक्टर्स a र b सँग प्यारलल हुने दुईवटा भेक्टर्स के भए x टाइम्स भेक्टर a एन्ड y टाइम्स भेक्टर b दुईटैको समको रूपमा कसलाई लेख्न सकिन्छ भेक्टर r लाई ल भाइ बहिनीहरु के बुझ्यौ बुझ्यो सर ल त अरु भाइ बहिनीहरु बुझ्यो सर बुझ्यो सर मलाई भन त भेक्टर a सँग प्यारलल हुने अर्को भेक्टर के भयो x टाइम भेक्टर x टाइम्स भेक्टर a गुड अनि भेक्टर b सँग प्यारलल हुने एनदर भेक्टर के हो y टाइम्स भेक्टर b गुड दुईटैको समको रूपमा कसलाई लेख्न सकिन्छ भेक्टर r लाई हैन त ल स्टेटमेन्टको पहिलो पार्ट भाइ बहिनीहरु यो हो अब यो पहिलो पार्टलाई म यसरी प्रुभ गरेर देखाउँदै छु ल हेरौँ अब हेर फिगरमा आउँ अब ल हेर त OA को डिरेक्सनमा एक्ट गरेको भेक्टर A मानौ र OB को डिरेक्सनमा एक्ट गरेको भेक्टर B मानौ अब मलाई भन त भेक्टर OA A हो र भेक्टर OB इज इक्वल टु भेक्टर B हो भने यहाँ भेक्टर A र B कोलिनियर हो कि नन कोलिनियर हो नन कोलिनियर सिन्स दे डु नट लाई अन द सेम लाइन हैन त ल भनेपछि के भयो त भेक्टर OA इज इक्वल टु A मानौ र भेक्टर OB इज इक्वल टु भेक्टर B मानौ दुईवटा भेक्टर्सहरु कस्ता छन् भाइ बहिनीहरु नन कोलिनियर भेक्टर्सहरु छन् ल ठीक छ मैले त्यही कुरा लेखेको छु हेर त यहाँ ल हेर लेट अस टेक O as the origin vector OA equals to vector A and vector OB equals to vector B be two non collinear vectors ओके अब स्टेटमेन्टले के दिएको छ भाइ बहिनीहरु भेक्टर A र भेक्टर B ले कन्टेनिङ गरेको प्लेनमा के छ भेक्टर R छ भनेपछि भेक्टर OP इक्वल्स टु कहाँ लिने हेर त भेक्टर OP इक्वल्स टु R कहाँ लिने भेक्टर्स A र B ले कन्टेनिङ गरेको प्लेनमा लिने ल हेर let vector OP equals to R be a vector in the plane of a vector A and B हैन त भेक्टर्स A र B ले कन्टेनिङ गरेको प्लेनमा के छ भेक्टर R छ अब हामी कन्स्ट्रक्सनमा के गरौँ भाइ बहिनीहरु परपेन्डिकुलर होइन है यो PM लाइन तानौ BO को प्यारलल र PN लाइन तानौ AO को प्यारलल जसले OA र OB लाई कहाँ मिट गरेको छ M र N पोइन्टमा मिट गरेको छ ल हामीले त्यही गर्यौं हेर्दै draw PM and PN parallel to the lines BO and AO to meet OA at M and OB at N ल फिगर यहाँसम्म कम्प्लिट भयो अब ल एउटा कुरा भाइ बहिनीहरुले भन्ने ल फिगर हेरौं त भेक्टर OM and भेक्टर OA आर कोलिनियर हो कि हैन भाइ बहिनीहरु हो सर हेरौं त भेक्टर OM र भेक्टर OA कोलिनियर हो कि हैन हो सर खोइ भाइ बहिनीहरु बुझे जस्तो लागेन कोही रेस्पोन्स आइरा छैन हो सर यस सर हो ल कोलिनियर हो सर हो भेक्टर OM एन्ड भेक्टर OA आर कोलिनियर भएपछि भेक्टर OM लाई x टाइम्स भेक्टर OA लेख्न पाइयो हो कि हैन हो हो ल त्यो कोलिनियरको डेफिनेसनबाट त्यो कुरा आयो ल हेर त्यही कुरा मैले लेखेको छु ल since vector OM and vector OA are collinear so vector OM is equal to x times vector OA is equal to x times vector A similarly figure मा हेरौं त vector ON र vector OB collinear हो कि हैन भाइ बहिनीहरु हो सर ON र OB collinear हो कि हैन हेर त they lie on the same straight line हैन ल भनेपछि हेर यहाँ फेरि त्यही लजिक since vector ON and OB are collinear so vector ON is equal to y times vector OB that is y times vector B ल अब हेर त
ON र MP त प्यारल एन्ड इक्वल हो नि त, यो त प्याराग्राम हो नि त। ON and MP are parallel and equal। ल हेर त्यहाँ, since MP is parallel or equal to ON, so MP is equal to ON is equal to Y times vector B। अब ल भेक्टर एडिसन तिर लागौं हामी। ल हेर त, भेक्टर OP equals to OM plus MP हैन त भाइ बहिनीहरु? भेक्टर OP equals to भेक्टर OM plus भेक्टर MP होइन त भेक्टर एडिसनबाट? हो सर। हो। ल हेर भेक्टर OP equals to OM plus MP। अब दुईटैको भ्यालु राखिदिऊ। ल OM भनेको X भेक्टर A र MP भनेको Y भेक्टर B राखिदिऊ। ल OP भनेको भेक्टर R। ल फर्स्ट पार्ट प्रुभ भयो कि भएन भाइ बहिनीहरु? भयो सर। ल बुझिन्छ हैन? यस सर। ल अब बाँकी के हो भन्दाखेरि भाइ बहिनीहरु, यो थ्योरीको सेकेन्ड पार्ट के हो भन्दाखेरि मैले अघि नै पनि तिमीहरुलाई भने युनिकनेसलाई छोडौं भनेर मैले भने। युनिकनेसलाई छोड्दाखेरि यो रिलेसन बनायो। अब युनिकनेस हामीले प्रुफ गर्नु छ। हेर है, युनिकनेस प्रुफ गर्नु छ। युनिकनेस कसरी प्रुफ गर्ने? हेर, यो प्रेजेन्टेसन 1 भयो नि, यो रिलेसन 1 आयो नि, यो रिलेसन 1 लाई ओन्ली वन वेबाट मात्रै रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरो युनिकनेस हो। यसको अर्को कुनै अल्टरनेट वे छैन। भेक्टर R इज इक्वल टु X टाइम्स भेक्टर A प्लस Y टाइम्स भेक्टर B हामीले लेख्यौं, त्यसको अर्को अल्टरनेट वे छैन। एउटा मात्रै ओन्ली वन वे यही हो। अब युनिकनेस कसरी शो गर्ने त? यदि पोसिबल छ भने अर्को प्रेजेन्टेसन ल्याउँ। हेर, यदि पोसिबल छ भने अर्को प्रेजेन्टेसन ल्याउँ। अर्को प्रेजेन्टेसन लिँदाखेरि पनि सेकेन्ड प्रेजेन्टेसन के भइदिन्छ? फर्स्टसँग कोइन्साइड अर इक्वल भइदिन्छ र हेन्स युनिकनेस इज प्रुभड हुन्छ। प्रोसेस के हो भाइ बहिनीहरु? इफ पोसिबल त्यहाँ लगाउने, कन्डिसन लगाउने। इफ पोसिबल छ भने एनदर प्रेजेन्टेसन पनि के भइदिन्छ? फर्स्ट प्रेजेन्टेसनसँग इक्वल भइदिन्छ, कोइन्साइड भइदिन्छ, हेन्स युनिकनेस इज प्रुभड भनेर हामी यसरी देखाउँछौं। भाइ बहिनीहरुलाई म नेक्स्ट पेजमा लग्दैछु। ल हेर, इफ पोसिबल let us suppose we can express vector R in another way as ल भेक्टर R के थियो? फर्स्ट रिलेसनमा के थियो? X टाइम्स भेक्टर A प्लस Y टाइम्स भेक्टर B थियो। अब भेक्टर R लाई कसरी लेख्न पायौं त? हेर त, X ड्याश अर्को स्केलर टाइम्स भेक्टर A प्लस Y ड्याश अनदर स्केलर भेक्टर B। ल सम स्केलर्स हेर है, यो X ड्याश र Y ड्याश सम स्केलर्स, अल स्केलर्सलाई होइन, जस्ट ओन्ली फर सम स्केलर्स। केही स्केलर्सहरु लिएर यस्तो प्रेजेन्टेसन हामीले बनायौं। ल हेर, अब वेयर X ड्याश एन्ड Y ड्याश आर सम अदर स्केलर्स है, यहाँ सम को ठुलो मिनिङ छ। अल स्केलर्सको लागि होइन, सम स्केलर्सको लागि पहिले टेस्ट लियौं। आर सम अदर स्केलर्स डिफरेन्ट फ्रम द स्केलर्स X एन्ड Y। ल X र Y स्केलर्सबाट डिफरेन्ट हुने गरी केही सम स्केलर्स X ड्याश र Y ड्याश हामीले लियौं। अब रिलेसन 1 र 2 लाई हामी के गरौँ? इक्वेट गर्दियौं। हेर त, भेक्टर R भनेको X टाइम्स भेक्टर A प्लस Y टाइम्स भेक्टर B इज इक्वल टु X ड्याश टाइम्स भेक्टर A प्लस Y ड्याश टाइम्स भेक्टर B आयो। अब यसलाई सिम्प्लिफाई गरौँ, भेक्टर A कमन ल्याउँ अनि भेक्टर B कमन ल्याउँ, यो आयो। ल अब भाइ बहिनीहरु, हामीले यो थ्योरी भन्दा अगाडिको सानो जुन थ्योरी गरेका थियौं नि, त्यो यहाँ एप्लाई गर्ने हो। ल त्यो थ्योरीमा के थियो भाइ बहिनीहरु? इन द रिलेसन X टाइम्स भेक्टर A प्लस Y टाइम्स भेक्टर B इक्वल्स टु 0 मा इफ भेक्टर्स A एन्ड B आर नन कोलिनियर छ भने के थियो भाइ बहिनीहरु? X मस्ट बी 0 एन्ड Y मस्ट बी 0। त्यही लजिक एप्लाई गर्ने। हेर त, सिन्स भेक्टर्स A एन्ड भेक्टर B आर नन कोलिनियर भेक्टर्स, सो X इज इक्वल टु 0 एन्ड Y इज इक्वल टु 0। ल कति आयो? सिम्प्लिफाई गरौँ, X इज इक्वल टु X ड्याश आयो एन्ड Y इज इक्वल टु Y ड्याश आयो। अब भन त भाइ बहिनीहरु, X ड्याश को भ्यालु X र Y ड्याश को भ्यालु Y रिलेसन 2 मा राख्यौं भने रिलेसन 2 रिलेसन 1 बन्यो कि भएन त?
बन्यो सर। भाइ बहिनीहरू ध्यान दियो है, एक्स ड्यासको भ्यालु एक्स र वाइ ड्यासको भ्यालु वाइ हामीले रिलेसन 2 मा राख्यौं भने रिलेसन 2 रिलेसन 1 बन्यो कि बनेन? बन्यो सर। भन्यो। भनेपछि के भयो, हामीले एनदर प्रेजेन्टेसन लियौं, तर एनदर प्रेजेन्टेसन पनि के भयो त, फर्स्ट प्रेजेन्टेसनसँग इक्वल अर कोइन्साइड भइदियो, हेन्स द रिलेसन 1 इज युनिक। यसलाई कसरी लेख्ने त हेर त, सो रिलेसन 2 रिड्युसेस टु द रिलेसन 1 एन्ड हेन्स द रिलेसन 1 इज युनिक। भयो भाइ बहिनीहरू? भयो, युनिकनेस देखियो? के सर? ल अब यो थ्योरीमा भाइ बहिनीहरू एकदम नडाँटिकन, मलाई नडाँट्नु है। अब एकदम म त सक्दो इन्टरेक्टिभ क्लास म बनाउँदैछु, भाइ बहिनीहरूलाई पनि सोध्दैछु, म पनि भन्दैछु, दुईटोको इन्टरेक्सनबाट क्लास चलाउने हो हैन। अब यसमा अब नबुझ्दो कुरो के छ ल त? बुझेको छ। ल नबुझ्या के छ भाइ बहिनीहरू, मलाई भनौ त। तर त्यो युनिकनेस चाहिँ किन देखाउनु जरुरी छ? हो, ल म देखाउँछु। ल ठिक छ, अब हेर, ल ठिक छ। युनिकनेसलाई प्रुभ गर्नको लागि म एउटा कुरा भन्दैछु अरे। ल भाइ बहिनीहरूको क्लासमा सपोज गरौँ 40 जना हुनुहुन्छ। ल सर आउनुभयो क्लासमा पढाउन, नेपाली ढाका टोपी लगाएर आउनुभयो, ठिक छ भाइ? मलाई सुनिरहनु भएको छ नि भाइ बहिनीहरू? यस सर। होला, क्लासमा सर आउनुभयो, नेपाली ढाका टोपी लिएर आउनुभयो। अब त्यो क्लास भरिमा ढाका टोपी लगाउने त एकजना सर मात्रै हुनुहुन्छ, सर त युनिक हुनुभयो हैन त? हेलो भाइ बहिनीहरू, सर त युनिक हुनुभयो हैन? अब सर युनिक हुनुहुन्छ भनेर कसरी हामीले प्रुफ गर्ने त? ध्यान देऊ त। ल यदि त्यस्तै टोपी क्लासमा कुनै भाइ बहिनीहरूले लगाएर आयो भने, ध्यान देऊ है, क्लासमा भएका भाइ बहिनीहरूले त्यस्तै टोपी बजारबाट किनेर लगाएर क्लासमा आयो भने त्यो सेकेन्ड टोपी पनि सरको टोपीसँग के हुन्छ त? सेम हुन्छ। हैन त? सेकेन्ड जुन प्रेजेन्टेसन भयो, सेकेन्ड टोपी लगाउने भाइ बहिनीहरू जुन भए, त्यो पनि सरको जस्तो टोपीसँग सेम भयो भने त दुईटै प्रेजेन्टेसन के भइदियो? सेम भइदियो हैन? अनि यसरी के गर्यो भाइ बहिनीहरू? युनिकनेस सो गर्ने हो, ठिक छ? प्रेजेन्ट कन्टेक्स्टमा के बाबु? यो ग्रुप एक्जाममा सोध्छ सर? सोध्न सक्छ बाबु, सोध्न सक्छ, सोध्न सक्छ। ल अब आजको लेसन म भाइ बहिनीहरूलाई म एकपल्ट फेरि म देखाउँदैछु सुरुदेखि, सबैले स्क्रिनसट गर्दै जाने। ल त स्क्रिनसट गरौँ भाइ बहिनीहरू। भयो? भयो सर। भयो सर। ल अब नेक्स्ट पेज। ल यसलाई पनि स्क्रिनसट गरौँ। भयो? भयो सर। ल अब इम्पोर्टेन्ट थ्योरी, यसलाई पनि स्क्रिनसट गर्ने। भयो सर। ल अब लास्ट पेज। ल भयो सर। ल भयो त हैन? ल नबुझ्दो केही छ त भाइ बहिनीहरू आजको लेसन? हैन सर। हो, ल अब आजको लेसन राम्ररी पढ्ने, यो थ्योरीहरू एकदम इम्पोर्टेन्ट थ्योरीहरू हुन्, एकदम ध्यान दिएर पढ्ने। अब टाइम पनि लगभग सकिसक्यो। भाइ बहिनीहरूले आफ्ना फ्रेन्ड्सहरूसँग सेयर गर्ने है, जति क्लासमा भयो भाइ बहिनीहरू। अब हेर त, यस्तो यस्तो थ्योरीहरू आउँदैछ, अब क्लास नलिएका भाइ बहिनीहरूले यो थ्योरीहरू कसरी बुझ्छन् भन्नु त?
हैन त? सर त्यो स्टुडेन्ट लाइन प्रोग्राम छ सर। हो, त्यसले गर्दाखेरि भाइ बहिनीहरूले आफ्नो फ्रेन्ड्सहरूलाई भन्ने र सक्दो चाँडै गरिकन क्लासमा जोइन हुन भएर सबैलाई सेयर गर्नु है भाइ बहिनीहरू। सर Yes, sir. भन बाबु। मलाई त्यो ल अफ भेक्टर एडिसनहरुको स्लाइड देखाइदिनु न। ल अफ भेक्टर एडिसनको हजुर ल हुन्छ ल। अब त्यो अर्को उसमा छ बाबु, पक्कै म ट्राई गर्छु है। सर होमवर्कको बारेमा सोध्नु छ सर। होमवर्क आज केही छैन बाबु। होइन सर आज होइन के सर त्यो अस्तिको। अस्ति मैले हिजो पोस्ट गरिदिएको छु बाबु, हेर्ने। पोस्ट त गर्नु भएन तर हाम्रो चेक भयो कि भएन भने कसरी थाहा हुन्छ? ए हुन्छ नि त, ल तिमी खोजेर हेर त पहिले। रिटर्न भनेर आउँछ। त्यही त रिटर्न भएर आउँछ, रिटर्न भएपछि त्यहाँ हेर्नु पर्यो नि त। अब त्यहाँ कमेन्ट यदि सबै राइट छ भने मैले त्यहाँ गुड, भेरी गुड, एक्सिलेन्ट दिएको हुन्छु होइन। अनि कुन ठाउँमा मिस्टेक छ भनेर देखाउनको लागि त्यहाँ एउटा घेरो लगाइदिएको हुन्छ। हेरे मैले के गरेको छु, येल्लो कलरले त्यहाँ सेड गरिदिएको छु। अनि त्यो सेड गरेको साइडमा के आउँछ, यो लेख्नु भनेर कमेन्ट दिएको हुन्छ त्यहाँ है। सर ल एकपल्ट राम्रो हेर्नु है, मैले सबै गरिदिएको छु हिजो, मैले सबैको पोस्ट गरिदिएको छु। ल रिटर्न गरिदिएको छु। ल यहाँ एकजना भाइले भने, अब म ट्राई गर्छु है, एकपल्ट हेरौँ यहाँ। सर हजुरले रिटर्न गर्नुभएको छ नि, भन न। त्यो रिटर्न गर्नुभएकोमा अब केही लेखेको छैन भने चाहिँ के भएको सर? त्यो चाहिँ केही न केही पक्कै गाइड चाहिँ गराउँ पनि न। मैले त्यहाँ हजुर? कमेन्ट गरेको छु, मैले गुड, भेरी गुड, एक्सिलेन्ट दिएको छु। बुझ्यो बाबु? सर त्यो कमेन्टमा हुन्छ, मेरो पर्सनल कमेन्टमा हुन्छ त्यहाँ ए हजुर पर्सनल कमेन्ट। ल हेर त स्लाइडमा हेर त, लज अफ भेक्टर एडिसन आयो सर अर्को अब यो भयो। आयो। ल ल स्क्रिनसट गर्दै आऊ त। भयो सर अर्को। ल अर्को पेज ल गरौँ बाबु, अर्को पेज आयो। भयो सर यो पनि। ल अब लास्ट, ल यही हो 3वटा। भयो सर, थ्याङ्क यू सर। ल थ्याङ्क यू भेरी मच भाइ बहिनीहरू। अब नेक्स्ट डे अब हामी भेटौँला, आजलाई यतिकै राखौँ। ल थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सर।